गत माघ 9 मा दुबईबाट आएको भनिएको 33 किलो तस्करीको सुन हराएको प्रकरणमा व्यक्ति हत्या पनि जोडिएपछि अहिले लहरो तान्दा पहरो गर्जिरहेको छ। सुन तस्करीमै प्रहरीकै उच्च अधिकारीहरूकै संलग्नता सार्वजनिक हुँदा सम्भवत नेपाल प्रहरी इतिहासमै सबैभन्दा बढी दुर्नाम कमाउँदैछ। सुन तस्करीमा प्रहरीको संलग्नताको रहस्य के हो, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ केन्द्रीय प्रहरी प्रवक्ता, प्रहरी वरिष्ठ उपेक्षक एसएसपी शैलेन्द्र थापा छेत्री, त्यसै गरी वरिष्ठ अधिवक्ता अपराध शास्त्र कानुन विज्ञ गोपाल कृष्ण घिमिरे र नेपाल प्रहरीकै पूर्व डिआइजी केशव अधिकारी। शैलेशजी, तपाईँबाटै सुरु गरौँ। नेपाल प्रहरीको सत्य सेवा सुरक्षणम भन्ने नारा पछिल्लो समय सत्य सेवा सुरक्षणम भइराखेको छ भन्छन् नि। थ्याङ्क यू मलाई कार्यक्रममा बोल्ने मौका दिनुभयो। म तपाईँको क्वेसनसँग विमति राख्छु र विमति राख्नका मेरा आफ्नै कारणहरू पनि छन्। मैले यहाँ आउनुभन्दा अगाडि सुन केसमा परेका भनेका अभियुक्त प्रहरीहरूको संख्या गर्ने र त्यसलाई हाम्रो टोटल सङ्ख्याको पर्सेन्टेजसँग हिसाब गर्ने कोसिस गरेँ। त्यो हिसाब 0.0092% हुँदो रहेछ। यो सङ्ख्यात्मक कुरा हो, गुणात्मक कुरा र प्रवृत्तिगत जन्ने कुरा हेर्ने हो भने त कहाली लाग्दो अवस्था छैन। तपाईँले 1% भन्दा पनि कमलाई आधार मानेर समग्र सङ्गठनको बारेमा धारणा बनाउनु सायद तथ्याङ्कीय दृष्टिकोणले र विश्लेषणका दृष्टिकोणले पनि गलत हुन्छ। ठुलो समुद्रमा एक बोरा चियापत्तीको बोरा हालिदियो भने त्यो समुद्र सबै चिया बन्छ। मैले यहाँलाई भन्नुपर्ने कुरो के हो भने एउटा नदीलाई खुलेआम बग्न दियो भने 3 किलोमिटर पछि त्यो आफै शुद्ध पनि हुन्छ। भनेपछि बग्दै गरेको छ नेपाल प्रहरी सङ्गठन जान्छ। वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, घिमिरेजी के भएको यो, जसले चाहिँ अपराधको नियन्त्रण गर्ला भनेर विश्वास गरे उही अपराधमा संलग्न भएका प्रमाणहरू सार्वजनिक भइराखेका छन् र यतिखेर लहरो तान्दा पहरो गर्जिने स्थिति छ, के भयो? नेपाल प्रहरीलाई धेरै अफसिलो परिस्थितिमा काम गरेको हामीले हेरेका छौँ। तर यो वास्तवमा पछिल्ला कालखण्डमा नेपाल प्रहरीको छविमा सार्वजनिक रूपमै जसरी टिका टिप्पणीहरू भइराखेका छन् त्यसबाट हामी पनि चिन्तित भएका छौँ। नेपाली जनता वास्तवमा जसले प्रहरीको सुरक्षा चाहन्छ, प्रहरी त कस्तो हो भने व्यक्तिले राज्य हेर्दाखेरि प्रहरीलाई हेर्नुपर्छ र प्रहरीलाई हेर्दछ पनि, हामीले बुझेको पनि त्यही हो। फर्स्ट कहाँ जाने, कुनै कुनै घटना घट्यो या कुनै व्यक्तिलाई कुनै सुरक्षा चाहियो भने कहाँ जाने भनेर सोच्दाखेरि पहिलो जाने ठाउँ भनेको प्रहरी हो। प्रहरीले त्यसैले गर्दाखेरि गाउँ गाउँसम्म बस्ती बस्तीसम्म प्रहरीले राज्यको उपस्थिति जनाउनुपर्छ भन्ने हाम्रो देखिने सरकार हो नि त, होइन भिजिबल गभर्नमेन्ट भनिन्छ प्रहरी। एकदमै मैले त्यसैले भनेको, ऊ राज्य हो। प्रहरीलाई मा प्रहरीको अनुहारमा जनताले राज्य हेरेको हुन्छ। तर यहाँ कस्तो भइदियो भने पछिल्लो कालखण्डमा जुन यो जसरी यी घटनाहरू घटे, यो घटना घट्दाखेरि प्रहरीको नाम जसरी मुछिएर आयो, यसबाट नेपालको एउटा बौद्धिक जमात, कानुनी जमात र नेपालको आम यो नागरिक समाज सब चिन्तित भएको अवस्था हो। यो वास्तवमा तपाईँले जे भन्नुभयो, एसएसपी साहबले के भन्नुभयो भने यो संख्याको हिसाबले न्यून, निकै न्यून हो, त्यसकारण यसलाई हेरेर चाहिँ समग्र प्रहरी संगठनको आकलन गर्न सकिँदैन भन्नुभयो। त्यो कुरा म पनि भन्छु, तर एउटा प्रश्न के हो भने त्यो कुरा म पनि भन्छु, वास्तवमा 0.00 संख्या ठुलो हो कि गुणात्मक कुरा छ? गुणात्मक कुरा हो, तपाईँले अघि पनि भन्नुभयो। वास्तवमा यसमा कस्तो रहेछ भने के म्यासेज गएको छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ। एउटा प्रहरी जसलाई यति धेरै अतिरञ्जित भयो यो विषय, फेरि त्यो अतिरञ्जित भएको कुराले कस्तो भयो भने नेपाल प्रहरी त पुरै यो यो तस्करीको अड्डा रहेछ कि जस्तो पनि, पुरै फेरि फेसबुकतिर अहिलेको जुन सोसियल मिडिया यति स्ट्रङ छ, त्यो स्ट्रङ सोसियल मिडियाले गर्दाखेरि कस्तो देखियो भने सिङ्गो प्रहरी सङ्गठन नै पुरै यो भ्रष्टाचारको दलदलमा अर्थात् यो तस्करीको दलदलमा छ कि जस्तो देखियो। बहालवाला मात्र हैन के, पूर्वको कुरा पनि यहाँ म केशव जी हुनुहुन्छ आउँछु निश्चय पनि। त्यसैले गर्दाखेरि के देखियो भने यो कुरा, यसको यो सुधार्नु, यो छवि सुधार्नु चाहिँ निश्चय पनि नेपाल प्रहरीका जिम्मेवार अधिकारीहरूको ठुलो जिम्मेवारी हो भन्ने मलाई लाग्छ। मैले त्यही कुरा चाहिँ इङ्गित गर्न खोजेको। हुन्छ ल, म केशवजी तपाईँ कहाँ आएँ, यतिखेर त अब बहालवाला प्रहरी अधिकृत मात्रै होइन पूर्व प्रहरी अधिकृत पनि एक खालको चलायमान भएको स्थिति छ, उहाँहरूमा पनि एक खालको यो समस्या अथवा के भन्ने यसलाई, अब गृह मन्त्रालयले एउटा विज्ञप्ति नै जारी गरेर त्यसप्रति आपत्ति जनाउनु परेको स्थिति छ, यो के भइराखेको छ भन्नुहोस् त। हेर्नु सुशीलजी, एउटा घटना विशेषलाई लिएर नेपाल प्रहरी सङ्गठनले गरेका राम्रा कामहरूलाई ढाकछोप के अरे
के भन्छ त्यसलाई कभर दिन हुन्न एउटा घटना प्रहरीले पछिल्लो चार वर्षमा 421 पटक नेपाल प्रहरीकै संलग्नतामा उहाँहरूको नजरअन्दाज गरेर विमानस्थलबाट सुन तस्करी भएको छ 421 पटक एउटा घटना हो तपाईँले भनेको कुरा मैले बुझेँ पन्ध्रमै यो के अरे चार वर्षको दौरानमा 2015 यता एयरपोर्टबाट त्यहाँ कार्यरत विभिन्न संस्थाको चाहिँ नि मिलो मतोमा 421 पटक सुन चाहिँ नि बाहिरिएको छ त्यो त्यो चाहिँ नि यो विशेष समितिले पनि आफ्नो रिपोर्टमा यो कुरो चाहिँ ल्याएको छ तर एउटा कुरो तपाईँले के बुझ्नु पर्यो भने त्यहाँ एयरपोर्टमा कार्यरत रहने नेपाल प्रहरी मात्रै एउटा संस्था चाहिँ नि हुँदैन हेर्नुहोस् धेरै छन् प्रत्यक्ष अप्रत्यक्ष रूपले 150 भन्दा बढी संस्थाहरू त्यहाँ चाहिँ क्रियाशील छन् खालि नेपाल प्रहरी अहिले म भन्छु तपाईँको 63 जनालाई अभियोग लागेको छ खोइ एउटा 6 जना 7 जना मात्रै नेपाल पुलिसको नाम चाहिँ नि उछालिएछ होइन त्यसले गर्दा प्रहरीको मैले भन्न खोजेको कुरा के भन्दाखेरि प्रहरी भनेको आम जनताको आस्थाको धरोहर हो सुरक्षा उहाँहरूको मुख्य जिम्मेवारी हो रक्षक नै भक्षक भइसकेपछि एउटा होइन आधीले मात्रै काम गरे वकिल साहबले जुन कुरा अघि उल्लेख गर्नुभयो मेरो एकदमै सहमति छ एउटा प्रहरी जवानको अनुहारमा नागरिकले राज्य चाहिँ नि देखेको हुन्छ होइन तर मेरो भनाइ के रह्यो भन्दाखेरि एउटा प्रहरीसँग त्यो त्यो केसमा चाहिँ नि 2-4 जना प्रहरीको संलग्नता देखियो हुन त अहिले विचाराधीन छ है न्यायालयले चाहिँ त्यसको डिसिजन गरे पनि छैन उहाँहरू पूर्वपक्षमा हुनुहुन्छ अहिले नै उहाँलाई आरोप चाहिँ नि लगाइहाल्नु चाहिँ हुँदैन अनुसन्धानको चाहिँ नि उसमा क्रममा हुनुहुन्छ तर सिङ्गो प्रहरी सङ्गठनलाई नै चाहिँ नि आक्षेप लाउनु 2-4 जना प्रहरीको कारणले गर्दा यो चाहिँ नि राम्रो होइन हेर्नुहोस् प्रहरीका यसले त तपाईँको के भन्नुहोस् पत्रकार र वकिलले आक्षेप लगाए होइन नेपाल प्रहरीको छवि सुध्रिनुपर्छ भन्ने सबैको आग्रह होइन मैले भने थापाजी तपाईँ कहाँ आउँछु तपाईँले भन्नुभयो 1-2 जना अथवा प्रतिशतमा पछिल्लो 2 वर्षमा 3,800 केजी सुन किलो सुन 3,800 किलो सुन नेपाल भित्रिँदा त्यहाँ नेपाली जनताले तिरेको करबाट वर्दी लगाएर सत्य सेवा सुरक्षण भन्दै बसेका प्रहरीको आँखा छल्न सम्भव थियो म तपाईँको क्वेसनप्रति फेरि आउँछु नेपाल प्रहरी एउटा सुरक्षा निकाय हो र तपाईँले अघि भने जस्तै शान्ति सुरक्षाको निम्ति जनताले आश गरेको निकाय पनि हो मैले यहाँलाई निवेदन गर्न खोजेको कुरो चाहिँ के हो भने सङ्गठन सुधारोन्मुख हुन्छ र उसले आफ्ना कर्मचारीहरूमा भएका गल्तीहरू सुधार्दै जान्छ कारवाहीको उसमा जान्छ भइराखेको छ भन्ने पहिलो प्रश्न हो समस्या कहाँनिर छ थापाजी समस्याको कुरा गर्नुहुन्छ भने अब तपाईँले अघि मसँग अफ ऊ चाहिँ बुद्धिविलासको कुरो नगर्नुहोस् भन्नुभएको छ मैले के भन्नुपर्छ भने सङ्गठन जुन कन्टेक्स्टमा र जुन मूल्य मान्यता भएको समाजमा स्थापना हुन्छ त्यो चरित्र सङ्गठनले बोक्छ यो दुर्व सत्य कुरा त्यो समाजलाई परिवर्तन गर्ने भनेर नेपाली जनता र राष्ट्रको नाममा कसम खाएका जवान र अधिकृतहरू हुन् जसले नेपाली जनताले तिरेको करबाट आफ्नो सेवा सुविधा र तलब भत्ता खान्छ म तपाईँलाई अलिकति प्रतीकात्मक रूपमा कुरा गरौँ जब हामी सङ्गठनको कुरा गर्छौँ त्यो व्हाइट बोर्ड जस्तो हुन्छ तपाईँले भनेका चरित्रहरू व्हाइट बोर्डमा यदा कदा देखा पर्ने धब्बाहरू हुन् तिनीहरूलाई मेरो दाबी हो मूल प्रवृत्ति होइन म तपाईँलाई फेरि पनि निवेदन गरौँ आज नेपाल प्रहरीले विश्व वातावरण दिवसको दिन 34,103 बोट बिरुवा रोपेको छ त्यो कुरो चाहिँ पर्सेप्सनमा अथवा मिडियामा किन आउँदैन 3 जना मान्छेले गरेका गलत कामहरू चाहिँ मनज्ञ आउँछन् यस्ता कुराहरू किन आउँदैन तर हामीले गरिरहेछौँ त्यसकारण मैले यहाँलाई के भने मान्छेहरूले पर्सेप्सन बनाउने भनेको मिडियाको प्रेजेन्टेसनबाट पनि हो म तपाईँलाई नेपाल प्रहरीमा मनज्ञ समस्या छ भन्छु तर हामी के छौँ भने त्यस्ता समस्याहरूलाई कानुनको दायरामा गएर समाधान गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो यो वर्ष मात्रै हामीले 63 जना मान्छेहरूलाई बर्खास्त गरेका छौँ हामी कहाँ सायद कुनै पनि सङ्गठनमा हुँदैन होला पत्रिकामा निस्किएको भरमा त्यसलाई संज्ञानमा लिएर कारवाही गर्ने प्रचलन छ यस्ता कुराहरू पनि यहाँहरूले आफ्नो मिडिया मार्फत ल्याइदिनु पर्यो तपाईँले
अभियुक्तहरूलाई किन नेपाल प्रहरीको प्रतिनिधि पात्र भन्नुहुन्छ? 12 देखि 16 घण्टासम्म सडकमा धुलो धुवाँ खाएर ड्युटी गरेको अमुक प्रहरी किन तपाईँहरूको प्रतिनिधि पात्र हुन सक्दैन? मैले देख्दाखेरि यो बहानामा चाहिँ त्यहाँभित्र भएका गल्ती कमजोरीलाई ढाकछोप गर्नुभयो भने कुनै हालतमा ढाकछोप हुँदैन। हामी ट्रान्सपरेन्ट छौँ, पहिला पनि थियौँ, अब आउने दिनहरूमा नि ट्रान्सपरेन्ट हुन्छौँ। र तपाईँलाई कारवाहीको डेटा चाहिन्छ भने म तपाईँलाई स्पष्ट रूपमा भन्न सक्छु। वरिष्ठ अधिवक्ताज्यू, अपराध शास्त्रले चाहिँ के भन्छ? उसले चाहिँ अपराध नियन्त्रण गर्नुपर्ने हो, ऊ अपराधमै संलग्न भएको थुप्रै तथ्यहरू एउटा भने होइन। पछिल्लो सुन प्रकरण त्यो पछिल्लो दृष्टान्त मात्रै हो। नेपाल प्रहरीको भ्रष्टाचार काण्ड हेर्ने हो भने सुरान शान्ति मिसान घोटाला काण्डदेखि प्रहरी पेट्रोल पम्प घोटाला थुप्रै यस्ता घोटालाहरू ल्याएको छु मैले लेखेरै। एक दुई पेजमा अट्दैन यो घोटालाका काण्डहरू। यो वास्तवमा आधा दर्जन कापी खर्च हुन्छ नेपाल प्रहरीको भ्रष्टाचार त्यहाँभित्रका विकृतिहरू। यो वास्तवमा दुर्भाग्यपूर्ण हो। यस्तो कुरा प्रहरीमा कमसेकम नआइदियोस् भन्ने कुरा हामी सबैले सोच्नुपर्छ। म दुई कानुनको दृष्टिकोणले कस्तो हुँदो रहेछ भने नेपाल प्रहरी फर्स्ट जज पनि हो। नेपाल प्रहरीले कुनै पनि घटना गर्छ सबभन्दा पहिला प्रहरी पुग्छ। प्रहरी पुगिसकेपछि प्रहरीले पहिलो जजमेन्ट गर्न जानेन भने या सही जजमेन्ट भएन भने त्यसो हो भने सुन काण्डैमै ठ्याक्की के भयो त्यो चाहिँ कुरा गरौँ नि त। अब सुन काण्ड उहाँले केशव सरले भने जस्तो म पनि एउटा के भन्छु, यो सब जुडिस केस छ, अदालतमा छ। अदालतमा केही प्रतिवादीहरूको विरुद्ध, हामी यो कानुनका विद्यार्थीहरू कस्तो गर्दा रहेछौँ, केही प्रतिवादीहरूको विरुद्ध मुद्दा छ। त्यो मुद्दा चलिराखेको अवस्थामा धेरै अदालतमा भएको मुद्दालाई असर गर्ने गरी बोल्नु हुँदैन, तर सैद्धान्तिक कुरा बोल्न मिल्छ। त्यो सैद्धान्तिक कुरा के हो भने नेपाल प्रहरी अनुसन्धानको फर्स्ट जज हो। प्रहरीले फर्स्ट अनुसन्धान गलत ढङ्गबाट सुरुवात गरिदियो भने त्यो होल केस नै अर्को बाटोतिर मोडिन्छ। एक त्यसैले म के भन्छु भने मैले यो 25-27 वर्षको अनुभवपछि मलाई के लाग्न थालेको छ भने प्रहरीलाई यति धेरै इक्विप्ड गर्नुपर्छ प्रहरीलाई। पहिला त नेपाल प्रहरीको त्यो जुन अनुसन्धान ब्युरो छ नि त्यसलाई इक्विप्ड गर्नु पर्यो। त्यो भित्र उनीहरूलाई केही वास्तवमा प्रहरीलाई केही आवश्यकता छ भने त्यो राज्यले पुरा गर्नुपर्छ र यति राम्रो अनुसन्धान गरिदिनुपर्छ ताकि सही अनुसन्धान अगाडि आउन सकोस्। हामी आफ्नो केसका दौरान हुन त म डिफेन्स लयर भएकोले यो कुरा बढी देखेका हौँ कि मलाई त्यो पनि थाहा छैन। तर प्रश्न के हो भने प्रहरीले गर्ने अनुसन्धानमा धेरै ठुलो कमी कमजोरी भएको कारणले गर्दाखेरि केस सही ढङ्गबाट जाँदैनन् भन्ने खालको हामीलाई लाग्दछ। यसमा पनि शङ्का गर्न सकिन्छ, हामीलाई लाग्दछ। शङ्काको कुरा यस्तो हो, अहिले यो सुन तस्करी प्रकरणमा जो प्रहरी अधिकृतहरू मुछिनु भएको छ र त्यसको प्रतिरक्षा भइराखेको छ, पूर्व एआइजी साहबहरू पनि उत्रिनु भएको छ प्रतिरक्षामा, होइन? यो चाहिँ के हो? होइन, यस्तो छ, त्यो विषयमा मैले धेरै बोल्ने कुरा भएन किनभने यो चान्सले विराटनगर मुद्दा भएकोले म अनुरोध हुँदाहुँदै पनि जान सकिनँ। हुनसक्छ यो केसमा म इन्भल्भ भएको म यहाँ आउन सक्दिनँ आज, कुरा यस्तो पनि हो। त्यसैले हामी डिफेन्स लयर भएको कारणले हामीले पनि गर्नुपर्छ, उहाँहरूले आफ्नो संस्था भएको कारणले गर्नुभयो होला। तर प्रश्न के हो भने हामी सबैको साझा प्रयास भनेको प्रहरीलाई इक्विप्ड गर्ने र सही अनुसन्धान अगाडि आओस् भन्नेतिर लाग्नुपर्छ भन्ने लाग्छ। हाम्रो छलफलको दायरा पनि त्यही हुनुपर्छ भन्ने मलाई लाग्छ सुशीलजी। त्यसैले मैले एउटा मात्रै कुरा भने प्रहरी पहिलो जज हो, त्यो पहिलो जज भएको कारणले गर्दाखेरि प्रहरीले सही अनुसन्धान गरिदिनुपर्छ। दोस्रो जज सरकारी वकिल हो, त्यसपछि अनुसन्धान र अभियोजन भनिन्छ नि, अनुसन्धान सही भइदियो भने बल्ल अभियोजन सही हुने हो। कानुन मिल्यो कि मिलेन भनेर हेर्ने काम चाहिँ सरकारी वकिलको। तर त्यहाँ ठुलो सेटिङ हुँदो रहेछ, सेटिङको कुरा म एटलिस्ट त्यो कानुन विज्ञ भएको कारणले मेरो मुखबाट सेटिङ भन्ने शब्दहरू जस्तो चाहिँ म प्रयोग शब्दको प्रयोग नगरे नि अलि व्यवहारिक कुरा गरौँ न। मैले त्यसैले मैले के भनेको सुन्न, हो सेटिङ हुन्छ भने त सेटिङ हुनु भएन। सांगठनिक अपराध, संगठित अपराध भइराखेको छ, त्यो नेपाल प्रहरीभित्र पनि देखियो, त्यो यथार्थ हो, यति त सही हो। होइन, नेपाल प्रहरीमा संगठित अपराधको कुराहरू देखियो, जस्तो यो सुनकै कुरा गर्दाखेरि त्यो संगठित अपराधको परिभाषाभित्र पनि पर्थ्यो। मैले यो संगठित अपराधको पनि मुद्दा चल्यो कि चलेन भनेर पनि मेरो आँखा परेको थियो यसमा वास्तवमा। त्यसैले गर्दाखेरि के छ भने संगठित अपराधको कुनै गोटी प्रहरी नै बनिदियो भने त, जस्तो प्रहरीलाई रक्षक भनिन्छ नि, मैले अघि पनि भने प्रहरी राज्य हो, प्रहरी रक्षक हो, रक्षकले नै गरिदिँदाखेरि चाहिँ त्यो ग्राभिटी, त्यो घटनाको ग्राभिटी भन्छु म, मैले यहाँ क्राइम पनि भन्न चाहिँ किन क्राइम अदालतले भनिसकेपछि हुन्छ। म केशवजीका आउँछु त रोकेँ मैले तपाईँलाई केशवजी, यतिखेर पूर्व एआइजी साहबहरू प्रतिरक्षामा उत्रिनु परिराखेको छ, जसले देश र राष्ट्रको नाममा कसम खाएर होइन यहाँ सेवा गर्न आइराखेको छ, उहाँहरूको त्यो इज्जत धान्दिनुपर्ने पूर्व प्रहरीहरू लागिरहनु भएको छ र गृह मन्त्रालयले चाहिँ विज्ञप्ति नै जारी गरेर हामीले गरिराखेको अनुसन्धानमा शङ्का नगर्नुहोस् कृपया भनिएको छ, यो के भयो? होइन, यसमा कस्तो छ भन्दाखेरि यो विज्ञप्ति चाहिँ नि
स्वाभाविक रूपमा चाहिँ आएको हो, तर समय चाहिँ नि अलिकति विलम्ब गरेर आयो। यो विज्ञप्ति अलि अगाडि आउनु पर्थ्यो र गृह मन्त्रालयले पनि त्यो एउटा स्या त्यो अभिव्यक्ति आएकै भरमा त्यत्रो विज्ञप्ति चाहिँ नि निकालिहाल्नुपर्ने। मैले चाहिँ वरिष्ठ अधिवक्ताज्यू भन्दै हुनुहुन्थ्यो, सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दामा जिम्मेवार व्यक्तिहरूले यसरी बोल्नुपर्ने आवश्यकता सम्मानित अदालतले विवेक प्रयोग गरेर निर्णय गर्ने कुरा आफ्नो ठाउँमा छ। अनि हैन पत्रकार सम्मेलन गरी गरी पूर्व न्यायाधीशहरु बोलेको कारण के हो? के छ दुई तीन जना अधिकृतले बोलेकै भरमा न्यायालय प्रभावित हुन्छ भन्ने चाहिँ नि म मान्दिन। तर एउटा कुरा म तपाईलाई जोड्न चाहन्छु, सुन यो पहिलो धातुको प्रकरणमा प्रहरीको छवि यति धुमिलिएको हेर्नुस् है, हामीले धेरै पहिलादेखि नै स्टार्टरमै रमाएर समय चाहिँ नि बियाल्यौं, हामी मेन कोर्समा प्रवेश गर्न चाहदै चाहेनौं भनेको भन्नाले मेरो भनाइको अर्थ के भन्दाखेरि अहिलेको त्यो प्रकरणमा पनि 33 किलो सुन छ नि जुन पहेँलो धातु त्यसको त्यो प्रकरणमा पनि मात्रै होइन, धेरै पहिलादेखि 2055 सालमा चाहिँ हेर्नुहोस् 2044 सालमा हेर्नुहोस् होइन म भन्छु 44 सालमा त किन 44 सालमा त तपाईँको मेन कोर्समा हाम्रो नेपाल पुलिस चाहिँ प्रवेश गरिसकेको थियो नि डिबी लामा साहबको र के भन्छ तपाईँले जेल बस्नु त्यो बेलामा राजपरिवारको अप्रोच पनि त्यो केसमा थियो भनेर नेपाल प्रहरी धेरै माथि चाहिँ नि पुगिसकेको थियो त्यो बेला। तर त्यसपछि चाहिँ नि हेर्नुहोस् त स्टार्टरमै समय चाहिँ नि बियालेर चाहिँ नि एकदम बस्यौँ तर मेन कोर्समा हामी जानै चाहेनौ खोइ त त्यत्रो बेलामा तपाईँको अहिले पनि जस्तो हो नेपाल प्रहरी भित्रको पनि त्यहाँभित्रको अपराधको निवारण गर्ने जिम्मा कसको म जोड्छु अब नेपाल प्रहरीले गरेका कामको बारेमा मैले यहाँ चाहिँ बोल्न जरुरी छैन, त्यति राम्रा चाहिँ रिजल्ट आएको छ अहिले चाहिँ के भन्दाखेरि नेपाल प्रहरीमा स्टाफ एजेन्सीमा तपाईँको राख्नुपर्ने प्रहरी अधिकृत केही जस्तो प्रवक्ता साहबबाट आयो नि अघि धब्बा केही छन् है एकदम न्यून छन् त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ नि एकैछिन केशवजी एउटा आलुको बोरामा एउटा आलु कुहियो भने सम्पूर्ण बोरा कुहिन्छ कि सम्पूर्ण बोराको आलु कुहिन्छ मैले भन्न खोजेको भन्नेतिर हो नि त जुन आलु नकुहिएको समाजको अपराधलाई न्यूनीकरण गर्न भनेर कसम खाएर गएका अधिकृतहरू जवानको कुरा गर्दिनँ म, मैले तपाईँलाई फेरि पनि निवेदन गरेँ तपाईँले अपराधीको रूपमा प्रहरीहरू दण्डित भए भन्ने प्रसङ्ग चाहिँ ल्याउनु भयो, त्यो प्रहरीलाई दण्डित गर्नको निम्ति जुन अनुसन्धान टिम रह्यो त्यो प्रहरीमा पनि त्यो अनुसन्धान टिममा पनि प्रहरी थियो भन्ने कुरो पनि बुझौँ न हामीले आजको केस आजभन्दा 29 वर्ष अगाडिदेखि तत्कालीन सुर्खेतबाट निर्वाचित राष्ट्रिय पञ्चायतका सदस्य चन्द्रबहादुर बुढा विमानस्थलमा 22 किलो सुनसहित समातिनु भयो, 43-44मा तत्कालीन आइजिपी डिबी लामाजी सुन तस्करीकै केसमा उहाँ जेल जानुभयो र 2055 गृह मन्त्रालयको विशेष सचिव स्तरीय समितिको निष्कर्षले विमानस्थल सुन तस्करको अखडा भएको र सुनदेखि विदेशी मुद्रा तस्करीमा प्रहरी र सिआइबीकै संलग्नता रहेको कोट अनकोट त्यो उहाँहरूको निष्कर्ष थियो, त्यसको निरन्तरता अहिलेसम्म भइरहेको छ, त्यसको क्रमभङ्गता गर्न तपाईँले सक्नु भएन, आफ्नै सङ्गठनभित्रको अपराधलाई तपाईँले न्यूनीकरण गर्न सक्नुहुन्न, समग्र समाजलाई सच्याउँछु भनेर हिँड्नुहुन्छ। मैले तपाईँलाई फेरि पनि एकचोटि प्रसङ्ग त्यही दोहोऱ्याउँछु, जस्तो तपाईँले अहिले जुन दृष्टान्तहरू दिनुभयो ती सबै दृष्टान्तमा दोषीहरू कानुनी रूपमा दण्डित भएका छन्, त्यो प्रसङ्गलाई पनि राम्ररी उठाइदिनु भने अझ सहज होला। ती सबै अनुसन्धानमा नेपाल प्रहरी आफै इन्भल्भ छ, तपाईँकै भाषामा कुरा गर्ने हो भने आफ्नै एउटा भाइको विरुद्धमा नेपाल प्रहरी आफै सक्रिय भएर अनुसन्धानमा लागेको छ र उसले माग्न सकिने अप्टिमम सजाय मागेर सरकारी वकिल मार्फत मुद्दा दर्ता गरेको छ, यो कुरोलाई पनि त बुझ्नु पर्ला। मलाई मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस् यो प्रहरी एउटा पार्ट हो, जस्तो कुनै सुन त कुनै नाकाबाट भित्रिने हो, नाकामा धेरै मानिसहरू छन्, यो हाम्रो राज्यको संयन्त्रहरू छन् नि, हामीले राज्य संयन्त्रलाई एकदम मजबुत गर्न सकेनौँ भने यस्ता खालका प्रब्लम आइरहेछन् निश्चय पनि। मैले अघि पनि भने प्रहरीलाई कस्तो रहेछ भने जनताले प्रहरीमा राज्य देख्ने कारणले गर्दाखेरि प्रहरी प्रथम एट्याकमा पर्दो रहेछ, मैले बुझेको आलोचनाको प्रथम पात्र प्रहरी हुँदो रहेछ, त्यस कारणले गर्दाखेरि प्रहरी नै यो सबै कुरामा गलत हो भन्ने लागेको हो। अर्को के छ भने जस्तो जहाँबाट सुन भित्रियो नि
त्यो हरेक निकायलाई हामीले मजबुत गर्न सक्यौँ भने या केही पनि कुरा तस्करीका कुरा अन्य कुराहरू गलत कुराहरू जस्तो हामी एकपटक विदेशबाट स्वदेश आउने बित्तिकै हामी सब विदेश गएको छौँ हामीलाई थाहा छ विदेशका एयरपोर्टहरू कस्तो छन् कसरी इक्विप छन् तर स्वदेश आउने बित्तिकै हामीले हर निकायमा जसरी देख्छौँ नि त्यहाँ त्यो निकाय प्रपरली बसेको छ कि छैन मैले त्यसैले अघि भने अपराध अनुसन्धानको सुरुवात हामीले चाहिँ एयरपोर्टमा ओर्लिने बित्तिकै सुरुवात गरिदियौँ र त्यसमा प्रहरी इक्विप्ड भयो अघि पनि जोडेका थिए आजभन्दा 29 वर्ष अगाडि पञ्चायतको बेलामा पनि तत्कालीन निर्वाचित राष्ट्रिय पञ्चायतका सदस्य आवेश समातिनु भएको नेपाल प्रहरीको एउटा जवानलाई यो वर्दी लगाएर कुनै पनि अपराधीलाई संलग्न अपराधीलाई समात्न कसले छेक्या छ निश्चय पनि आज प्रहरी जसरी एट्याकमा परेका छ नि त्यो जवाब प्रहरीले नै दिनुपर्छ प्रहरीले नै दिने हो किनभने त्यो उहाँहरूको इज्जत हो हाम्रो पनि इज्जत हो नेपाली जनताको इज्जत हो प्रहरी नहुने हो भने नेपाली जनताले सुरक्षा प्राप्त गर्न सक्दैन तर त्यो प्रहरी निष्कलङ्क भइदियो भने नेपाली जनताले गौरवान्वित फिल गर्ने मौका पनि पाउँछन् हाम्रो अपराध विज्ञानले पनि त्यही भन्छ अपराध कानुनले पनि त्यही भन्छ त्यसैले मैले अघि पनि तपाईँलाई भने कि वास्तवमा प्रहरीलाई इक्विप्ड गर्नु पर्यो तर गलत प्रहरी छ भने सङ्गठनले आफै त्यसलाई कारवाहीको दायरामा फस्ल्यायो जस्तो यो दुर्भाग्यपूर्ण के हो भने यो सुनकाण्डमा जुन यो पछिल्लो सुनकाण्ड छ त्यसमा यो 5-6 प्रहरी देखिनु धेरै दुर्भाग्यपूर्ण छ अब के छ थाहा छैन मलाई किन म वकिल पनि होइन म त्यो मुद्दा चलिराखेको धेरै बोल्न चाहन्न तर यो अनुसन्धान प्रहरीले नै गर्यो प्रहरीले नै गरेको हुनाले देखि त सक्यो प्रारम्भिक रूपमा प्रहरीले अनुसन्धान गरेको कारणले गर्दाखेरि केही व्यक्तिहरू मुख्य व्यक्ति छुट्ने र जस्तो तपाईँले अघि पनि भन्नुभयो 20 वर्ष अगाडि सुनकाण्ड एकजना राष्ट्रिय पञ्चायतका सदस्य नै पक्रिनु भएको थियो भने अहिले केही अरू सबै व्यक्तिहरू चोखा होला नि त भन्ने प्रश्न फेरि उठिरहेछ प्रहरी मात्रै परे अरू केही व्यक्ति परे तर खोइ नेताहरूको त नाम आएन कता कति सुनिन्छ हामीले सुनेको कुरा गर्दैन हो नागरिक समाजका मानिसहरूले सुन्छौँ नि हामी प्रहरीले सार्वजनिक गर्नु पर्यो हो नेपाल प्रहरी जस्तो सेटिङ थियो त्यो भनिदिनु पर्छ जस्तो वेल संगठन भएका राम्रो देशका मतलब राम्रो धनी देशका प्रहरीहरू जसले सुन्नुहोस् न के उनीहरूले चाहिँ गर्दैन सक्दैन भने कि प्रहरीले कसैलाई पनि छोड्दैन गल्ती गर्ने कसैलाई पनि छोड्दैन गल्ती नगर्ने सामान्य जनता छ भने नि प्रहरीले त्यसलाई डिफेन्ड गर्छ भन्ने कुराको आभास उहाँहरूले दिन सक्नुपर्छ ल म के चाहिँ के भन्नु मैले अघि तपाईँले सोधेको कुरा मैले पुरा गर्न पाइनँ पूर्व प्रहरी अधिकृतहरू यसरी चाहिँ नि केही प्रहरी अधिकृतको लागि चाहिँ नि स्ट्यान्ड लिएर चाहिँ नि आए अगाडि अदालतमा गइसकेको केसमाथि मैले त्यो जोड्दै थिएँ मैले ऊ गर्न पाइनँ त्यो के छ भन्दाखेरि प्रमुख व्यक्ति भनेर जुन आए नि गोरे भन्ने मैले चुडामणि उप्रेती मैले चाहिँ नि तपाईँको आजभन्दा केही हप्ता अगाडि टेलिभिजन सोमा टक सोमा बोलेको थिएँ यो त खालि बजार व्यवस्थापक मात्रै हो यो मुख्य व्यक्ति नै होइन भनेर मैले त्यो बेला पनि बोलेको थिएँ अब त्यो व्यक्तिले के भन्छ केही प्रहरी अधिकृतको बारेमा त्यो व्यक्तिले केही प्रहरी अधिकृतको बारेमा एक दुईजना व्यक्तिको यो व्यक्तिलाई त मैले अहिले मात्र नाम छ नि सुनेको छु है उहाँको संलग्नताको बारेमा त मलाई केही पनि छैन भनेर सम्मानित अदालतमा बयान पनि दिएको छ एउटा त्यो अर्को के भन्दाखेरि आरोप के लाग्यो भन्दाखेरि नियतमाथि नियतलाई मापदण्ड गर्ने प्यारामिटर के त नियत भन्नाले प्राप्त गरेको प्रमाण र परिस्थितिले चाहिँ नियत के अरे असल नियत थियो भन्ने कुरा प्रमाणित भएन भन्ने कुरो चाहिँ नि आधार बनाएर ती केही है प्रहरी अधिकृतमाथि मुद्दा चाहिँ नि दायर भएको भन्ने कुरा मिडियामा पनि आएको छ र हामीले पनि चाहिँ बुझेका छौँ त्यसलाई मापन गर्ने तपाईँको त्यो प्यारामिटर चाहिँ के हो त यस्तो यो किसिमको अनुसन्धान हामीले अहिले मात्र गर्या हो र यो त 33 किलोको सुन त्यो तपाईँको पछिल्लो प्रकरण खोज्दै हुनुहुन्छ मन्त्रालयले गठन गरेको त्यो छानबिन समिति सहसचिवको नेतृत्वको छानबिन समितिले पूर्वाग्रही भएर प्रहरी अधिकारीलाई फसाउन खोजे भने हो अहिले मैले त्यहाँसम्म गएकै छैन मैले भन्न खोजेको कुरा के भन्दाखेरि तपाईँको जुन व्यक्तिहरूको बारेमा ट्र्याक रेकर्ड चाहिँ नि उनीहरूको राम्रो छ आखिर संगठन बाट पनि कहीँ न कहीँ तपाईँको अप्रत्यक्ष रूपमा अथवा डाइरेक्टली कुरा त आएको छ होइन एउटा मैले चाहिँ नि तपाईँलाई एउटा फोकस गर्न चाहिँ नि खोजेको कुरा के भन्दाखेरि त्यसरी चाहिँ नि नियतलाई आधार बनाएर ती व्यक्तिमाथि मुद्दा चलाउन हुन्थ्यो कि हुन्थेन तपाईँलाई के लाग्छ मेरो सोधाइ चाहिँ नि मेरो चाहिँ हुन्न थियो ल म यहाँ आउँछु वकिल साहब होइन भोलि सम्मानित अदालतमा छ त्यो मुद्दा छ टुङ्गी त सकेको छैन मैले अघि पनि भने अपराध अनुसन्धान
मा प्रहरीको प्रहरीले अपराध अनुसन्धानको सही ढङ्गबाट सुरुवात गर्दैन भने अनुसन्धानको यो केसमा प्रहरीले के गरेका छ होइन हो यही त कुरा मैले अघि पनि गल्ती यो कमजोरीहरू औँलाइसकेँ कमजोरी के हो भने अपराध अनुसन्धान सही ढङ्गबाट हुँदैन यहाँ भाषै छैन म मेरो अनुभवले भन्दैन मेरो अनुभवले धेरै कमीहरू छन् धेरै कमजोरीहरू छन् यत्रो दिनमा हामीले यो अपराध कमजोरी कताबाट होइन जो अनुसन्धानबाट कमजोरी प्रहरीबाट अनुसन्धान गर्ने कुरामै कमजोरी छ जस्तो हाम्रो प्रहरी अधिकृतहरूलाई फसाउने प्रयास गरिएको भन्ने कुराको एउटा यहाँ चर्चा चलिराखेको छ के हो कुरो होइन मैले बुझेको के हो भने अब यो निर्दोष हो या होइन त्यो भोलि डिफेन्ड गर्न सुन्नुहोस् यो चाहिँ कस्तो भने अदालतमा मुद्दा गरिसकेपछि यो त अनुसन्धानले भन्ने कुरा हो अनुसन्धानले भनेर अभियोजन गरिसकेपछि अभियोजनले भोलि हामीले गरेको कुरा यो यो कारणले यिनीहरू मात्रै अपराधी हुन् अरू अपराधी होइनन् भनेर जिम्मा उहाँहरूले लिनुहोला उहाँहरूले त्यसलाई चाहिँ निर्कल गर्नुहोला तर प्रश्न यहाँनिर के हो भने भोलि अदालतले त्यसको छेनोफानो गर्ला अदालतमा गइसकेको केसमा म अदालतको मुद्दाको मात्रै कुरा गरिरहेको छैन यहाँ भयो नि केही पूर्व अधिकारीहरू प्रहरी अधिकारीहरू डिफेन्डमा लाग्नु भएको छ पूर्व अधिकारीहरूले दिएको कुनै अभिव्यक्तिको कारणले गर्दाखेरि सरकारले विज्ञप्ति जारी गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन अदालतमा भएको उसमा मुद्दालाई असर गर्छ भन्ने तपाईँको अघि तर्क आफ्नो तर्क होइन त्यो होइन मैले के भनेको भने हेर्नुहोस् सबै विषयमा बोल्नै नपाउने भन्ने होइन पर्टिकुलर भएर बोल्न पाइँदैन पर्टिकुलर मुद्दाको विषयमा बोल्न पाइँदैन त्यो विषयमा बोल्नै पाइँदैन कि जस्तो मानिलिनुहोस् तपाईँले सुन काण्ड यो गलत हो प्रहरीको इन्भल्भमेन्ट गलत हो प्रहरीको अनुसन्धान सही ढङ्गबाट भएन जसको कारणले गर्दाखेरि पटक पटक यस्ता घटना हुन्छन् भन्ने कुरा सैद्धान्तिक कुरा हो यो सैद्धान्तिक कुरा हामी सबै सहमत हुनुपर्छ तर के कुरामा सहमत हुन सकिँदैन भने पर्टिकुलर कुनै व्यक्तिमाथि लागेको जुन अभियोग छ नि त्यो अभियोगको विषयमा चाहिँ अदालतमा मुद्दा छ तर त्यो मात्रै होइन अन्य मानिसहरू पनि थिए र अन्य कुराहरू गलत मानिसहरूको प्रतिरक्षा पूर्व एआइजी साहबहरू किन गरिरहनु भएको छ होइन मलाई के लहरो तान्दा पहरो गर्छिन् मलाई त्यो थाहा छैन तर यो यो हामीलाई थाहा छ नि सरकारले जुन विज्ञप्ति जारी गर्यो नि त्यो यस्तो सानो सानो घटनामा जारी गर्ने हो भने त यो जनताको अभिव्यक्तिसँग जोडिन्छ भोलि त प्रश्न गएर मलाई चाहिँ मेरो कन्सर्न त्यहाँनिर हो सरकारले यस्ता कुराहरू गर्न उहाँहरू त पूर्व भइसक्नु पऱ्यो एउटा नागरिक हो नि एउटा नागरिकले के अरू कुरा बोल्न सक्दैन त्यसैले गर्दा पर्टिकुलर कुनै विषयमा बोलेको छ भने त्यो विषय चाहिँ भोलि त्यो विषयवस्तु बन्न सक्छ तर पर्टिकुलर नभइकन जनरल कुरा सैद्धान्तिक कुरा गरेको छ भने उसले गर्न पाउँछ यो अभिव्यक्तिको कुरा हो हामी वकिल भएर यति कुरा हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ तर अनुसन्धान आफू सही नगर्ने अनि त्यसपछि फलाना व्यक्तिले यस्तो गरिदियो भनेर भन्न चाहिँ पाइँदैन ल थापाजी यो सुनकाण्डकै पछिल्लो सुनकाण्डकै कुरा गर्ने हो भने प्रहरीकै नोटिसमा रहेका मानिसहरूले सुन तस्करी गरिरहेको थाहा छ र पछिल्लो समय जो अहिले यो अनुसन्धानको दायरामा आउनुभएका एकजना प्रहरी अधिकृतकै कुरा सुन्ने हो भने त त्यो चुडामणी उप्रेतलाई पटक पटक उहाँले चाहिँ सुन तस्करी छोडिदेऊ भाइ भन्नेका कुराहरू र उहाँको आफन्तसँग गरिएका टेलिफोन वार्ताहरू पनि सार्वजनिक भइराखेका छन् अपराध महाशाखाका तत्कालीन डिएसपी प्रजित केसी र गोरे भन्ने नै व्यक्ति चुडामणी उप्रेती बीच भएको टेलिफोन वार्ता पनि अहिले सञ्चार माध्यममा छाप अहिले छ्यापछ्याप्ती छ त्यसै गरी सुन तस्करीमा अभियुक्त प्रहरी अधिकारी र सुन तस्करमा आरोपीका आफन्त श्रीमतीको बीच भएको टेलिफोन वार्ता सुन्ने हो भने पनि नेपाल प्रहरीकै मिलेमत्वमा नेपालमा सुन तस्करी भइराखेको रहेछ भन्ने कुरो स्पष्ट सामान्य व्यक्तिले पनि बुझ्छ अब यसमा पनि फेरि पूर्व आइजी साहबहरू यो त्यो कुराहरू आइराखेका छ यो के हो मैले तपाईँलाई भन्नुपर्ने कुरो चाहिँ के हो भने सम्मानित जिल्ला अदालत मोरङमा विचाराधीन रहेको मुद्दामा मैले बोल्नु मुद्दामा गएँ तथ्यमा गएँ मिडियामा सार्वजनिक भइरहेका तथ्यहरूलाई प्रश्न सोधेँ मैले थापाजी यो अनुसन्धानकै पाटोभित्र रहेका चिजहरू हुन् तपाईँले जो जसको नाम लिनुभयो प्रजित केसी अहिले ऊ पूर्वपक्षको निम्ति झुम्का कारागारमा छ तपाईँले भनेका अन्य पात्रहरू पनि यही मुद्दासँग डाइरेक्टली इन्भल्भ पात्रहरू हुन् त्यसकारण यस्ता विचाराधीन मुद्दामा बोल्नु जरुरी मैले होइन यस्तो हो पर्टिकुलरली अब यो प्रजित केसी या अरू कुनै पर्टिकुलर नामको विषयमा म पनि बोल्दिनँ तर म के कुरा भन्दछु भने सिङ्गो रूपमा प्रहरीहरूको जसरी इन्भल्भमेन्ट देखियो नि ए असल नियतको कारणले 2 करोडको डिल हो गाडीमा सब लिएर सबै धरान विराटनगर घुमियो कति काली लाग्दो घटना छ हेर्नुहोस् त सुन काण्ड हुन्छ यो मैले कहाँनिर पर्टिकुलराइज तपाईँले गर्नु खोज्यो हो यहीँ नै अनुसन्धान नै गलत भयो अनुसन्धान नै सही ढङ्गबाट हुन सकेन अनुसन्धान सही हुनु पर्थ्यो त्यो भएको भए यो सुन काण्ड हुने बित्तिकै यो सही कुरा चाहिँ आउँथ्यो होला त्यो हत्याकाण्ड पनि हुन्थेन होला व्यक्तिको ज्यान जाने थिएन होला भन्ने कुरामा त त्यो सबै दोष त कसलाई जाँदो रहेछ भने राज्यलाई राज्यको प्रतिनिधित्व कसले गर्छ प्रहरीले यो भयो नि पछि आएर सबै कुरा छानबिन भएपछि त आउँदो रहेछ नि त्यसैले
हाम्रो सिस्टममा काहीँ न काहीँ छ, होइन? प्रब्लम छ। अघिदेखि प्रश्न, अघि थापाजीले भने जस्तो सानो एउटा धब्बा मात्रै हो कि नेपाल प्रहरी सत्यम सेवम सुरक्षणमबाट हामीले सत्यम सेवम सुरक्षणमतिर पो गइरहेछ कि हामीले के कुरा चाहिँ भन्नै पर्छ भने, म एउटा कुरा भनौँ, के कुरा चाहिँ भन्नै पर्छ भने, यो पटक पटक प्रहरी अधिकृतहरूकै जसरी नाम इन्भल्भमेन्ट भएर फेरि प्रहरीले नै अनुसन्धान गरेर प्रोजेक्ट गरिराख्ने विषयवस्तु भएको छ नि, यो चाहिँ वास्तवमा पछिल्लो या जहिले होस् भ्रष्टाचार मुद्दाहरू पनि छन्। यो मात्रै त्यसैले गर्दाखेरि यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो, म यति चाहिँ भन्न सक्छु। अनुसन्धानको बारेमा अलिकति कुरा गरौँ। जस्तो मैले बुझेसम्म नेपाल प्रहरी अनुसन्धान गर्ने निकाय हो र मान्य अधिवक्ताको कार्यालय अथवा सरकारी वकिलको कार्यालय अभियोजन गर्ने पक्ष हो। यो केसमा मुद्दाको अनुसन्धान फितलो भएको भए हामीले 32 जतिलाई प्रतिवादी बनाएर लगाएका थियौँ, दुईजना चाहिँ एकजना साधारण तारिक र अर्को चाहिँ धरौटीमा छुट्नु भएको छ, बाकी सबै पूर्वपक्षमा जानु भएको छ। मुख्य आरोपीलाई प्रतिवादी नबनाएको घटना त छताछुलो छ त भाइ। होइन, मैले तपाईँलाई फेरि पनि निवेदन गरेँ, सबै अनुसन्धानहरू इभिडेन्स बेस हुन्छन्, तपाईँलाई लागेका कुराहरू टेलिफोनमा संवाद गरेर चुडामणी उप्रेती गोरेलाई पक्रन गएको गुडफेदमा भन्ने प्रहरी अधिकृतहरूले अपराध महाशाखाले चुडामणी उप्रेती गोरेलाई नै किन प्रतिवादी बनाएन? त्यो प्रतिवादी नबनाएको कुराले अहिले समग्र मुद्दामा त्यो कुरो देखिरहेको छैन। गोरे त अल्टिमेटली अरेस्ट भएको छ भने जे जे घटनाहरू भएका थिए त्यो गुडफेदमा असल नियतले भएको होइन रहेछ भन्ने कुरा पुष्टि हुन्छ नि त। त्यसरी हुँदैन। मैले तपाईँलाई अघि पनि भने अनुसन्धानको क्रममा त्रुटि भएको भए सम्मानित जिल्ला अदालतले आफ्नो हेयरिङ पछि त्यति धेरै संख्याका मान्छेहरूलाई पूर्वपक्षमा पठाउँदैन थियो। अपराध महाशाखाले जो मुख्य नायिके भन्नेको चुडामणी उप्रेतीको विरुद्धमा उहाँलाई किन प्रतिवादी बनाएन मात्र यति प्रश्न। त्यो निवेदन तपाईँले जिल्ला प्रहरी कार्यालय मोरङसँग हेर्नु भएको छ, मजाले हेरेर आएको हो। त्यही त, त्यो निवेदन पछि भएको डेभलपमेन्टले मैले फेरि पनि भने टेलिफोन संवादहरू एउटा अपराधीलाई अथवा अभियुक्तलाई कतिपय प्रसङ्गमा ल्याउनको निम्ति पनि यी कुराहरू भनिन्छन्। त्यसो थियो भने त सुन्नुहोस् त, काठमाडौँबाट त्यहाँसम्म धरानसम्म गइरहने समय बचाउनको लागि त्यहाँकै प्रहरीलाई अलिकति क्रियाशील बनाउन सकिन्थ्यो, त्यसपछि पनि सब लिएर घुमिराख्नु पर्दैन थियो होला। प्रक्रियाहरू भएको छन्, त्यो नभएको होइन, त्यसै भएर त उहाँहरू पनि पूर्वपक्षमा जानु भएको छ। त्योभित्र जिल्ला प्रहरी कार्यालय मोरङले गरेको अनुसन्धानमा उहाँहरूलाई पनि त प्रतिवादी बनाएर लगिएको छ। किशोरजी, मैले एकैछिन, मसँग प्रश्न धेरै छन्, हेर्नुहोस् त। मैले सञ्चार माध्यममा सार्वजनिक भएका यो सुन तस्करी गराउँदाखेरि गराउने तस्करहरूले चाहिँ नेपाल प्रहरीका उच्च अधिकृतहरूलाई यति यति रकम दिएको भनेर लेखेको लेजर मैले यहाँ लिएर आएको छु। त्यो लेजर अनुसार चाहिँ तत्कालीन डिआइजी गोविन्द प्रसाद निरौलालाई 3 गरेर 17 दिएको, एसएसपी श्याम खत्रीले 16 1,12,92,000 बुझेको, एसपी विकास राज खनालले 2 50 बुझेको, डिएसपी सञ्जय बहादुर राउतले 6 बुझेको लेजर जुन सार्वजनिक भएको छ सञ्चार माध्यमहरूबाट त्यो मैले ल्याएको छु। यो प्रकरणमा संलग्न भएको भनिएका व्यक्तिहरू अनुसन्धान पछि अहिले पूर्वपक्षको लागि न्यायिक हिरासतमा छन् हो। अब तपाईँलाई मैले के कुरा अनुरोध गर्न चाहन्छु भने, भन्न चाहन्छु भने, अहिलेसम्मको बहसमा त के देखियो भने यो राज्यमा एउटा प्रहरी मात्रै संयन्त्र छ र यसले नै हदैसम्मको चाहिँ नि गल्ती यो संस्थाले मात्रै गरिरहेछ भन्ने मात्रै कुरा आयो। तपाईँलाई म अनुरोध के गर्छु भने, एउटा व्यक्ति यही प्रकरणपछि के हुन्छ भन्ने अघि पनि भने, सबै राम्रा धेरै हामीमा हाम्रो संगठनमा पनि केही नराम्रा छन् नि, नराम्राहरूलाई पनि तपाईँको विभागले आफ्नो के अरे कारवाहीको दायरामा ल्याएको छ। मैले भन्न खोजेको के भने, एउटा व्यक्ति यो पहिलो धातुमा संलग्न भएको एउटा व्यक्ति 17 इमिग्रेसन हुँदै 17 109 दुबईदेखि यहाँसम्मको यात्रा गर्छ, अर्को व्यक्ति छोटो समयमा 19 जाने आउने गर्छ, त्यो उनीहरूको पासपोर्टमा के पुलिसले हान्छ र इमिग्रेसनको त्यो छाप थाहा हुन्न? 17 एउटै अनुहार भएको व्यक्ति 107 गयो, त्यो इमिग्रेसनका अधिकारीहरूलाई पक्रेर अनुसन्धान गर्ने जिम्मेवारी कसको?
हो होइन त्यो त अब छानबिनको क्रममा अहिले त यो कुरो आयो नि तर एउटा प्रहरीलाई मात्रै चाहिने के यो यसले गर्यो भन्ने कुरा मैले जति प्रतिरक्षा गरे पनि अपराध अनुसन्धान गर्ने र समाजमा शान्ति कायम गर्ने अपराधको न्यूनीकरण गर्नेमा पहिलो प्रस्थान मैले प्रतिरक्षा गरे छैन भनेको नेपाल प्रहरी नै हो मैले प्रतिरक्षा गरे छैन खालि मैले भन्न खोजेको के भने यदि निर्दोष प्रहरीहरू परे भने भोलि चाहिँ नि डिसिजन के हुन्छ आउला सुन हाम्रो कुरा पर्यो भने पर्यो भने दोषी नहुन् निर्दोष नपरुन हाम्रो पनि त्यही हो संवेदनशील कुरा चाहिँ नि मैले यहाँ भन्नै पर्छ हेर्नुस् है अहिलेको प्रकरण मात्रै सम्पूर्ण चीज होइन हेर्नुस् है अब यसरी प्रहरी अधिकृतहरू प्रताडित हुँदै जाने हो भने असल नियतले गर्यो गलत नियतले गर्यो त्यो त अनुसन्धानबाट चाहिँ थाहा होला तर मैले के भन्छु भने हेडक्वार्टर को चाहिँ नि अनुमति लिएर गएका व्यक्तिहरू असल नियतले काम गर्दा यदि फस्छन् भने म भन्दैछु हेडक्वार्टर भोलि जघन्य गर्न मिल्दैन हेडक्वार्टरलाई शङ्का गर्न मिल्दैन केशवजी के रे के रे हेडक्वार्टरलाई शङ्का गर्न मिल्दैन होइन माथिल्लो अधिकारीलाई सूचना दिएर गएको छ भन्ने छ नि तपाईँको प्रक्रियाको कुरो आछ हेडक्वार्टरको संलग्नता कहाँ कहाँ छ होइन भएको भए त आइसक्थ्यो नि प्रहरी प्रधान कार्यालय जस्तो एउटा संवेदनशील चाहिँ नि अङ्ग यस्तो पटक अरू कसैलाई जानकारी नभइकन सही साहब र डेस हिसाबले मात्रै गर्नुभएछ होइन मैले भन्दै सुन्नुहोस् न तपाईँको अब अब हेर्नुहोस् है अब जवान जघन्य प्रकृतिका अपराधहरू घट्यो भने जोखिम मोल्छ अहिले पनि टोटल जनशक्तिको 6% मात्रै पुलिसहरू हेर्नुहोस् है नेपाल प्रहरीको टोटल दरबन्दीको 6% मात्रै अपराध अनुसन्धानको क्षेत्रमा छ 3 वर्षदेखि 10% चाहिँ बढाउनु पर्छ भन्दा त्यो चाहिँ नि योजना चाहिँ मिट गर्न नसकेको चाहिँ नि अवस्थामा अनुसन्धान गर्ने प्रहरीले अपराध अनुसन्धानमा खतरा नमल्ने भए होइन ट्राफिकले धुलो धुवा खाँदै ट्राफिक व्यवस्थापनमा नलाग्ने भए पत्रकारले पत्रकारिता गर्ने डराउने हो भने त्यो पेसा छोड्नु होइन त्यो राम्रो पेसा भनेको अहिले कुखुरा पालनतिर गए हुन्छ जोखिम त तपाईँको मुलुकमा विगतदेखि नै आजसम्म चाहिँ हेर्नुहोस् न प्रहरीले नै जोखिम चाहिँ मोलेर नागरिकलाई चाहिँ शान्ति सुरक्षाको त्यसको लागि साधुवाद धन्यवाद तपाईँको प्रत्याभूति त दिएको छ नि अब 1-2 प्रहरीहरू लागे तिनीहरू चाहिँ कानुनको दायरामा पनि चाहिँ आइसकेका छन् यी कुरालाई पनि नजरअन्दाज गरेर चाहिँ हुन्न हेर्नुहोस् गरेकै होइन नजरअन्दाज त्यसको लागि धन्यवाद र साधुवाद हामीले पटक पटक भनिराखेका छौँ र साधुवाद चाहिँ थोरै भयो धेरै नै साधुवाद दिए नेपाल प्रहरी आजबाट सचिन्छ मैले नेपाल प्रहरी पहिलादेखि पनि सचिरहेछ अब पनि सचिन्छ अब आउने दिनहरूमा पनि सचिन्छ मैले भने हामीले भने हो एडमिनिस्ट्रेटिभ पहिलो पटक सुशील जी म एउटा कुरा छौँछु एक तपाईँको मैले अघि चाहिँ जोड्दा जोड्दै तपाईँले बिचमा गर्नुभयो मैले भने नि लाइन एजेन्सीमा राख्नुपर्ने प्रहरीहरूलाई स्टाफ एजेन्सीमा चाहिँ नि छन् उनीहरू जानुपर्ने लाइन एजेन्सीमा तर मैले भनेको जिम्मेवारी चाहिँ नि एक्टिभ जिम्मेवारीमा जानुपर्ने प्रहरीहरूलाई प्यासिभ जिम्मेवारी भ्रष्टाचार भारे छ मलाई सोध्नुहोस् न त्यही त सोधे के हुन्छ भने विगतदेखि है अहिलेको दृश्य यो लेटेस्ट मलाई थाहा छैन तर एउटा चाहिँ नि प्रहरी अधिकृतको सिनियर प्रहरी अधिकृतको सरुवा को लागि तपाईँको प्रहरी महानिरीक्षक वा मानव स्रोतको चाहिँ एआइजी डिआइजी साथ दिनभरि चाहिँ गएर गृह मन्त्रालयको दशौं दिनसम्म चाहिँ वेट गर्छ प्रहरीको संगठन र पदस्थापनामै भ्रष्टाचार रहेछ होइन कहाँबाट हुन्छ तपाईँले प्रहरी महानिरीक्षकलाई दिएको चाहिँ अधिकार हेर्नुहोस् हेडक्वार्टरलाई दिएको अधिकार हेर्नु एसपीसम्मको सुन्नुहोस् न म यो थापाजीले लगाएको यो वर्दी लगाइसकेपछि त्यो वर्दी लगाएर अपराधमा संलग्न कोही व्यक्तिलाई समात्न केले छेक्छ कुन चाहिँ कानुनले छेक्छ यसो सुकै पनि संलग्न भए पनि समाते छैन छेक्दैन समातिरहेछौ तर तपाईँ भन्नुहुन्छ माछा संगठनमा भ्रष्टाचार होइन होइन त्यो होइन हेर्नुहोस् है मैले भन्न खोजेको सरी मैले भन्न खोजेको के भन्दा एउटा प्रहरी अधि एसपीसम्मलाई प्रहरी महानिरीक्षकले सरुवा गर्ने चाहिँ सैद्धान्तिक सहमति छ तर इन्सपेक्टरको एउटा इन्सपेक्टरको लागि प्रहरी महानिरीक्षक वा त्योभन्दा मुनिका ऱ्याङ्कहरू दिनभरि गृहलाई किन त भन्दाखेरि छ नि आफ्नो स्वार्थ अनुकूलको व्यक्ति त्यहाँ नजाँदासम्म त्यो सिग्नेचर चाहिँ सेङ्सनै हुँदैन राजनीतिकरण होइन राजनीतिमा अपराध र अपराधमा राजनीति पनि यो सबै कुरा भएकै कारणले गर्दाखेरि नै प्रहरी कमजोर भएको होला हामी के चाहन्छौँ भने एउटा कुरा जब व्यक्ति विदेशबाट यहाँ आउँछ नि हामी विदेश जाँदाखेरि के देख्छौँ एउटा प्रहरी जसरी अप टु डेट देखिन्छ नि हामी नेपालमा त्यस्तै खालको प्रहरी चाहन्छौँ त्यसका लागि प्रहरीलाई इक्विप्ड गर्नु मैले अघि पनि भने तपाईँलाई प्रहरीलाई इक्विप्ड गर्नुपर्ने होला तर इक्विप्ड गरेन भनेर प्रहरीले बाहिर जान मिल्दैन एक किन प्रहरीलाई भनिँदो रहेछ म वाकेश सरको पनि कुरा गर्छु किन प्रहरीलाई भनिँदो रहेछ भने प्रहरीले सम्मुखमा छ के
प्रहरी सबैभन्दा पहिला साक्षात्कार हुन्छ, जसको कारणले गर्दाखेरि प्रहरीलाई यो आरोप लाग्दो रहेछ। हामीले गरेका काममा साधुवाद थोरै, सानो गल्ती गर्यौँ भने आलोचना धेरै किन? जस्तो म तपाईँलाई अर्को भने, मैले अघि पनि कुरा उठाएँ, इमिग्रेसन छ नि, इमिग्रेसन उहाँहरूको अन्तर्गत पर्दैन जस्तो लाग्छ मलाई, अध्यागमन अन्तै पर्छ। त्यहाँ अरू पनि निकायहरू छन्, त्यो के यो एयरपोर्टको आफ्नै आफ्नै किसिमको म्यानेजमेन्ट छ, त्यो म्यानेजमेन्ट कति कमजोर छ, यो सब हेर्दै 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 आउँदाखेरि के हुँदो रहेछ भने, एउटा प्रहरीलाई कति अधिकार दिएको छ, कति इक्विप्ड गरिएको छ, कति साधन दिएको छ, सुन्नुहोस् साधन पनि दिनु पर्यो। त्यसैले उहाँहरूले त्यसलाई अब्जेक्सन गर्नु भएन कि एउटा प्रहरीलाई अप टु डेट देख्न चाहन्छ नेपाली जनता र उसबाट कुनै पनि गल्ती नहोस् भन्ने देख्न चाहन्छ। यस्ता घटनाहरूमा यो छ सातजना आठजना प्रहरीको नाम आउनु दुर्भाग्यपूर्ण हो भन्ने पनि नेपाली जनता चाहन्छ। तीन, चौथो कुरा के हो भने, अरू सबै नागरिक समाजहरू किन यसरी उल्टेर लागे होलान्, किन यसरी उल्टेर सारा प्रहरी प्रहरी उनीहरूको दुश्मन होइन तर किन प्रहरीको विरुद्ध लागे होलान् भने, प्रहरीको अनुहारमा राज्य देखेको कारणले गर्दाखेरि हो। तर यसैलाई आड बनाएर अहिले के गर्न खोजियो त फेरि भन्दाखेरि, म त्यसमा उहाँसँग के सहमत भयो भने, केही पूर्व प्रहरीहरूले बोल्नै नपाउने अभिव्यक्तिको कुरा छ त्यहाँ, त्यस्तो हुँदैन। तेस्रो कुरा, अब यी अरू निकायहरू छ नि, एउटा एयरपोर्टमा ओर्लिने बित्तिकै जतिवटा निकाय छ सबै अप टु डेट हुनु पर्यो। त्यो अप टु डेट नभए प्रहरीलाई मात्रै दोष लाउनु मिल्ने त होइन, तर प्रश्न के हो भने, प्रहरी प्रमुख हो, प्रहरी प्राइमरी हो, प्राथमिक प्रहरी हो, प्रहरीसँग साक्षात्कार हो मानिसको, त्यो त्यो अधिकार त्यो कर्तव्य किन पूरा गर्न सकिराखेको छ निश्चय पनि त्यसमा त्यसमा निश्चय पनि मैले तपाईँलाई अघि पनि भनिरहेको छु, प्रहरी यदा कदा कुनै प्रसङ्गमा चुकेको होला, तर समग्र प्रहरी तपाईँले भनेको जस्तै अपराध अनुसन्धानमा निपुण छ र अपराध अनुसन्धान पनि गरिरहेछ। तथ्यले किन भनेन, तपाईँसँग भएको तथ्यको काट्ने गरेर म तपाईँलाई अर्को तथ्य पनि दिन सक्छु। हामीले प्रत्येक वर्ष 4,000 जति केसहरू अनुसन्धान गर्छौँ, हामीसँग 2 अथवा 3 केसमा पुलिसको इन्भल्भमेन्ट होला, हामीले त्यो 39 भन्दा बेसीको कुरालाई पछिल्लो 29-30 वर्षदेखि यता जो जो ठुला माछाहरू संलग्न छन् सुन तस्करीको कुरा मात्रै, पुराना कुरा छोड्नु, मैले तपाईँलाई फेरि पनि भने अहिलेकै कुरा गरौँ त, यसमा चाहिँ समातिने सम्भावना छ, त्यो हिम्मतलाई फेरि तपाईहरुसँग छ, मज्जाले छ। म तपाईँलाई एउटा कुरो के भनौँ भने, मैले कसैलाई समाउनु पूर्व उसको विरुद्धमा सबुत प्रमाण छ कि छैन भनेर हेर्नुपर्छ। अघिकै प्रसङ्गमा अनुसन्धान होइन, कसैको बयानमा उ देखिनु पर्यो, कुनै सबुतले त्यो कुरो भनेको हुनु पर्यो, हामी कानुनी राज्यमा छौँ, कसैलाई मन पर्यो भन्दैमा अथवा कोही ठुलो मान्छे छ भन्दैमा उसैलाई त्यत्तिकै समाउन सकिने परिस्थिति कानुनी रूपमा हुँदैन। यो केसमा पनि मजाले तपाईँलाई मैले फेरि पनि के अस्योर गर्न चाहे भने, यदि सबुत प्रमाणहरूले कुनै व्यक्ति विशेष जो जुनसुकै दर्जामा होस् इङ्गित गर्छ भने ती कटघरामा आउँछन्। पहिला त यस्तो भएन, इतिहासले के भन्यो भने, पूर्व गृहमन्त्रीहरूले टुडी खेलमा सार्वजनिक रूपमा भाषण गर्नुभयो, मैले पार्टीको लागि चुनाव जिताउनको लागि सुन तस्करी गराइदिएँ, त्यो कुरो सबुतले कहाँबाट लिङ्क गर्छ खोज्नु पर्यो नि, मौखिक रूपमा भनेका कुरा र अदालतमा लैजाने कुराहरू फरक हुन्छ। अहिले त सबुत छैन नि, अहिले सुन भेट्टाइया छैन, तर यहाँ के छ त भन्दा, अनुसन्धानका क्रममा जोडिएका तथ्यहरू छन्, फ्याक्टहरू छन्। 33 किलो सुन भन्ने होइन, मैले तपाईँलाई अघि पनि भनिरहेको छु, यो केस चाहिँ के हो त भन्दा, विचाराधीन चेक केस हो, म यसको डिटेलमा जान चाहन्न, तर प्रहरी यही एउटा केसको कारण समग्र रूपमा प्रहरीमा अनुसन्धान फितलो छ भन्ने कुरो चाहिँ म मान्न तयार छैन। 33 किलो सुन तस्करीको प्रकरण भन्ने यहाँ छ, 1 किलो पनि भेटिया छैन, 1 अंश पनि भेटिया छैन, यो 0 किलो सुन, त्यही आधारमा यहाँ पक्राउ परेका प्रहरी अधिकारीहरूले वकिल साहबहरूले तर्क गरिरहनु भएको छ, तपाईँहरू त तर्क गर्न त माहिर हुनुहुन्छ फेरि। होइन, वकिलहरूको त तर्क गर्ने पेसा हो, धर्म हो, उसले कुनै पनि कुनै पनि प्रतिवादीको मुद्दा लिएपछि उसले उसलाई डिफेन्ड गर्नुपर्छ, सत्यलाई झुटलाई सत्य भन्ने धर्मै हो है, यस्तो पक्षको पक्ष पोषण गर्ने उसको धर्म हो, उसको कानुनी धर्म हो, गलतै भए पनि उसको कानुनी गलत सहीको कुरै होइन, पक्ष पोषण। मैले तपाईँलाई एउटा कुरा भने, गलत सही गर्ने अदालतले हो, न्यायमूर्तिले हो, गलत सही वकिलको होइन, वकिलले आफ्नो पक्षलाई राख्ने हो, जस्तो सरकारी वकिलले पनि सरकारी वकिलको पक्ष राख्छ, प्राइभेट वकिलले या पक्षको वकिलले पक्ष पोषण गर्छ। त्यसैले गर्दाखेरि के छ भने, वकिलको त्यो धर्म हो। तर म एउटा कुरा लास्टली के अनुरोध गर्न चाहन्छु भने, नेपाल प्रहरीलाई इक्विप्ड गर्नुपर्छ भने नि, मैले
इक्विप्ड गरेर अनुसन्धानलाई चाहिँ मजबुत बनाऊ है, हाम्रो अनुभव हो। मेरो जिज्ञासा चाहिँ अनुसन्धान कमजोर सुन प्रकरणको कुरामा अघि यहाँ थापाजीले भन्नुभयो ठुला माछालाई समात्ने याउ र हिम्मत हामीसँग छ, तर यतिखेर त सुनै फेला परेको छैन। त्यो त्यो म पनि सोधिरहेको छु, सुनै छैन, सुनै छैन। यत्रो ठुलो मुद्दा चल्यो, तथ्य भनेको सबैभन्दा प्रमुख तथ्य भनेको नेपाल प्रहरी यति सक्षम छ होइन त तपाईँको? म जल सक्षम छु, मैले पटक पटक भनेको छु। 33 किलो सुन काठमाडौँको मुटुबाट गायब हुँदा प्रहरी के हेरेर बसेका छ? मैले तपाईँलाई फेरि पनि भन्छु, अनुसन्धान भनेको म्याजिक स्टिकले गर्ने चिज होइन, यसको निम्ति धैर्य चाहिन्छ, पेसेन्स चाहिन्छ र निरन्तरको लगनशीलता चाहिन्छ। तपाईँले आज भनेको अवस्थामा म 3 दिनपछि सुन ल्याइदिन्छु भन्न सकिन्न, यो निरन्तर प्रक्रिया हो। तपाईँलाई फेरि पनि निवेदन गरेँ, सबैभन्दा सम्पन्न देश मेरो सहकर्मी मित्रले भनेको जस्तो वेल इक्विप देशलाई मोस्ट वान्टेड मान्छे पत्ता लगाउन 10 वर्ष लागेको थियो। यो फ्याक्ट म तपाईँलाई निवेदन गरिरहेको छु, हामी त्यो जस्तो सम्पन्न मुलुक पनि छैनौँ, त्यसरी इक्विप पनि छैनौँ, र पनि हामी 24 घन्टाभित्र के चाहिरहेछौँ त भन्दा अनुसन्धान पुरा होस् भन्ने चाहिरहेछौँ। त्यो चाहिँ के हो त भन्दा आत्मरति हो, हामीले यो कुरो स्वीकार्नुपर्छ। अनुसन्धान त्यति सजिलो चिज होइन। अन्तमा अब यो 0 किलो सुन प्रकरण भनेर डिसमिस हुने भयो केस, त्यतातिर बुझेँ मैले। अब यहाँ सहसचिवको स्तरीय छानबिन समिति बनाएर सुन तस्करीको अनुसन्धान गरिँदैछ क्यारे, यसमा पनि आपत्ति छ। न्यायिक आयोग वा संसदीय समिति किन नबनाउने पनि भन्ने यहाँ छ होइन, त्यो आवश्यक हो होइन? राज्यले आवश्यक देखियो भने त्यो पनि राज्यले आवश्यक देखियो भने त्यो नगर्ने होइन। तर एउटा के भन्दाखेरि विगतको पृष्ठभूमिलाई हेरेर यो आवाज चाहिँ आएको, केही प्रहरी अधिकृतहरूको चाहिँ विगतको ट्र्याक रेकर्डलाई हेरेर यो आवाज आएको। कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ, यही हामी सुन प्रकरणको भन्दा पनि नेपाल प्रहरीमा पछिल्लो समय इतिहास ट्र्याक हिस्ट्री हेर्ने हो भने पटक पटक यस्ता घटनाहरू भएका छन्, भ्रष्टाचारका घटनाहरू पनि होइन, यसलाई न्यूनीकरण गर्नु आवश्यक छ। प्रतिरक्षाले हुँदैन, यसलाई बाहिर ल्याएर समस्या के हो देखाएर त्यो गर्नु आवश्यक छ, ढिलो या चाँडो त्यो गर्न के गर्नुपर्छ? हेर्नुहोस्, अब म मेरो भनाइ के रह्यो भन्दाखेरि भ्रष्टाचार मुक्त देशमा न्युजिल्यान्ड, डेनमार्क र फिनल्यान्डको नाम आउँछ होइन, त्यहाँको कर्मचारी ल्याएर यहाँ राख्ने त कुरा आएन नि। मेरो भनाइ के रह्यो भन्दाखेरि निजामती डेमा, पुलिस डेमा अन्य प्रहरी के अरे अन्य चाहिँ नि सङ्घ संस्थाहरूको चाहिँ नि वार्षिक डे चाहिँ आउँछ नि, त्यो बेलामा राम्रो कर्मचारी भनेर हामीहरूले ऊ गर्छौँ होइन, उनीहरूलाई सम्मान गर्छौँ। एकचोटि ती सम्पूर्ण 100 को संख्यामा हुन्छ होइन, अब ती 100 को संख्यामा रहेका विभिन्न तपाईँको सरकारी अड्डाका ती कर्मचारीहरूलाई एकपटक चाहिँ एक वर्षको लागि परीक्षणको लागि सबै यो संवेदनशील चाहिँ ठाउँ जहाँ जहाँ छ नि, जहाँ यो इस्यु बढी हुन्छ त्यहाँ ल्याएर चाहिँ राखौँ न अनि हेरौँ न रिजल्ट। मालदा ठाउँमा, मालदा ठाउँ होइन भनेको विश्वास त गर्नु पर्यो नि, तपाईँले फिनल्यान्डको कर्मचारी ल्याउने पदस्थापनको कुरा गरिरहँदाखेरि प्रहरी अधिकृतहरू मालदा ठाउँमा जानलाई तछाड मछाड गरेको दृष्टान्त त हाम्रो अगाडि छ। एकैछिन केशवजी, एउटा इन्सपेक्टरले उसको तलब भन्दा धेरै गुणा 100 गुणा बढी आम्दानी कहाँबाट गर्छ? तपाईँले अहिले मात्र यो 33 किलो सुनमा प्रहरी सबै लागे भन्ने कुरालाई मात्रै इस्युको रूपमा लिनु भएको छ? राम्रा प्रहरी यो देशमा के हुँदै नभएको, राम्रा निजामती कर्मचारी नभएको हो त्यो भनिनँ मैले। अब अब के त्यो डेनमार्क र के अरे तपाईँको फिनल्यान्डतिर आइसकेको, सहयोग गरौँ। यो वास्तवमा के हो भने सिस्टम सुधार्नको लागि सबभन्दा पहिला पोलिटिकल लेभलबाट सुध्रिनुपर्छ। हामीले हेऱ्यौँ नि, मन्त्रीमण्डलले आफ्नो सम्पत्ति विवरण जारी गर्नको लागि 100 दिनभन्दा बढी लगाउनु पर्ने देशमा मुहान ठिक हो, 10 दिनमा ठिक गरेर उहाँहरूले गर्ने हो भने त्यो त्यसपछि प्रहरीतिर आउनुपर्छ भन्ने लाग्छ मलाई। गर्ने प्रोएक्टिभ बन्ने जिम्मा कसको? राज्यको, राज्यमा सबै पर्दछ। एकैछिन, जुनसुकै अब मन्त्रीले पनि गल्ती गरेका छ, उसको अकुत सम्पत्ति देखियो भने त्यो न्यूनीकरण गर्नको लागि त्यो सम्पत्ति शुद्धिकरण होला होइन, यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, ती का तिनीहरू ती संस्थाहरूले खै काम गरे हो? निश्चय पनि मैले यो सिस्टमको कुरा गरेँ, त्यसै कारण राजनीतिक दलका नेतालाई गाली गरेर मात्र देश नेताको कुरा होइन, नेताको कुरा होइन, नेताको एउटा प्रमुख मानिसको त जिम्मेवारी नै हो, प्रधानमन्त्रीको सबै जिम्मेवारी हुन्छ, त्यस्तै गृहमन्त्रीको यो शान्ति सुरक्षाको लगायत सबैको जिम्मेवारी। सुन्नुहोस् न, एउटा व्यक्ति जो लाभको पदमा बसेका छ, सरकारको उसले तलब खान्छ र उसको आफ्नो तलब भत्ता भन्दा 100 गुणा बढी कमाउँछ भने त्यो तुरन्तै अनुसन्धानको घेरामा पर्छ कि पर्दैन? निश्चय पनि पर्छ, तर प्रश्न के हो भने त्यो प्रमुख मान्छे सही भएन भने अधिकृत भित्रै पनि छ, प्रहरी संगठन भित्रै पनि छ, त्यहाँबाट सुरु हुन्छ। एउटा इन्सपेक्टरले काठमाडौँमा घटाउँछ। एसपी सर, मैले तपाईँलाई अघिदेखि भनिरहेको छु समस्या छ,
हामी त्यो समस्यालाई जो लाग्दा पदमा बसेका छन् त्यो नेपाल प्रहरीको होस् कि जोसुकैको होस् उसको सम्पत्ति उसको तलब बत्ता सब हिसाब किताब गर्न थालो स्पष्ट हुन्छ नेपाली जनताको प्रशिक्षण पेसामा पनि रहेको मान्छे मैले तपाईँलाई एउटा फ्याक्ट चाहिँ के भनिदिन्छु भने तपाईँले हामीलाई असल मानिस दिनुहुन्छ भने त्यो कुनै पनि हालतमा खराब पुलिस हुनै सक्दैन राइट त्यही समाजलाई सुधार्न भनेर तपाईँहरू वर्दी लगाएर नेपाली जनताले प्रवक्ता हुनुहुन्छ प्रवक्ताहरू थुप्रै हामीले पनि छलफल गरेर आउनुहुन्छ जानुहुन्छ तपाईँहरूको मात्रै जिम्मेवारी होइन आम जनता हाम्रो दर्शकको पनि जिम्मेवारी हो नेपाल प्रहरीको छवि सुधार्नको लागि सबैको आग्रह सबैको प्रयत्नै छ तपाईँहरूले त्यो गलत कुरालाई प्रतिरक्षा गरेर कृपया ढाकछोप नगर्नुहोस् उदाङ्गो बनाएर सबैको अगाडि ल्याइदिनुहोस् र समस्या समाधानतिर अग्रसर हुनुहोस् हाम्रो शुभेच्छा समय दिनु हो तिनैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शक मित्र आज हामीले छलफल गऱ्यौँ केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ प्रेक्षक एसएसपी शैलेश थापा छेत्री त्यसै गरी वरिष्ठ अधिवक्ता अपराध शास्त्र कानुन विज्ञ गोपाल कृष्ण घिमिरे र नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी आजको कार्यक्रमको समय सकिएको छ तपाईँ खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर म सुशील पाण्डेलाई भने बिदा दिनुहोस् हस्त नमस्कार।